र त दानी हुन् क्या, तिनलाई पनि प्रधानमन्त्री बनाइदिए। अब प्रधानमन्त्री भए, स्वाइनलाई पनि बनाए, जेठसाजुलाई पनि बनाए, सारा गराए। गलगिद्ध भइसकेपछि माओवादी आन्दोलनको सान्दर्भिकता सिद्धियो भनेर मधेसवादी हुन आइपुगे। अब यस्ता जालहाले अनि के मधेसवादी भने? यस्ता नि मधेसवादी हुन्छन्। यी त भातवादीहरू हुन् यिनीहरू त। नितान्त स्वार्थ। प्रधानमन्त्री हुने पालो थियो महन्त ठाकुरको, अवसर थियो। अब हामीले क्याम्पेन पनि गरिदिएको थियौँ। मै नै हो त्यसको सुरु क्याम्पेन गर्ने, किनभने मधेसीलाई भएन, मधेसीलाई पनि रोइरहन्थे। पाहाडैले खायो, पाहाडैले खाइदियो। तपाईँले क्याम्पेन गर्नुभयो? होइन, मैले महन्तको पालो हो भनिदिएको थिएँ मैले। मेरो क्याम्पेन भने के, सार्वजनिक ठाउँमा बोलेको थिएँ। यही त हो नि, मलाई त कहीँ संवैधानिक हो त्यसमा दुई मत छैन। तर असंवैधानिक कदम चाल्ने ठाउँमा पुर्याउने फेरि यिनीहरू हुन्। जहाँसम्म 5 प्रधानमन्त्रीको कुरा छ, विदेशी हस्तक्षेपको कुरा उनीहरूले गरेका छन्। विदेशी हस्तक्षेप भन्ने चिज नेपालमा ल्याउने नै उनीहरू हुन्। फेरि केपी ओली त विदेशी हस्तक्षेपको विरुद्ध लडेर जनताको मत हासिल गर्न सक्षम भएका चतुर नेता हुन् केपी ओलीको कुरा गर्दा त। अब बाबुराम चाहिँ विदेशी हस्तक्षेप भयो भन्छन्। बाबुरामलाई नै माओवादीमा हुँदाखेरि रहले बाबुरामका लागि पटक पटक ममाथि दबाब दिने गरेछ भन्थे प्रचण्ड। प्रचण्डले त उहीँ बसेर जनयुद्ध गरे। एमसीसी विदेशी हस्तक्षेपकै धोतको भन्छन्, त्यो त्यसमा सही गर्ने आफै शेरबहादुर हुन्। साधन स्रोत कोसँग छ त भन्दा त राजनीतिसँग छ। सबभन्दा राम्रो ऐस आराम कसले गरेको छ भन्दा त राजनीतिज्ञले गरेको छ। सबैभन्दा राम्रो एजुकेसन कसले पाउँछ त भन्दा राजनीतिज्ञका छोराछोरी। सबै डाक्टर, इन्जिनियर को छन् त? उनीहरू नै छन्। त्यहाँ के भनिन्छ भने एक पक्षले सिद्धान्तको लडाइँ भन्छ, अर्को पक्षले होइन नितान्त पदको लडाइँ भन्छ। के देख्नुहुन्छ? मैले भनिहालेँ नि, सत्ताको यो कला हो। यो सिद्धान्तको होइन। विचार, सिद्धान्त, देश, जनता केही पनि छैन यहाँ। राजनीतिक परिचालनमा इनर फ्याक्टर चाहिँ प्राइमरी हुन्छ, आउटर फ्याक्टर चाहिँ सेकेन्डरी हुन्छ। जस्तो तपाईँ यहाँ होइन, अब तपाईँलाई कसैले चलाएको भन्दैला, कसैले नभन्ला भन्नु त छैन। बुद्धिजीवीहरूले पनि अरूले चलाएका हुन्छन् भनिदिन्छ नि, हामीलाई पनि भनेको छैन र भनेकै छ। अरूले नै चलाएको होला लु, तर चलेको त म हुँ नि त। त्यसको जिम्मेवारी त मैले लिनु पऱ्यो नि। त्यस कारण राजनीतिमा पनि जस्तो भनौँ न, तपाईँहरूको यो धेरैले मलाई सोधिरहेको हुन्छ, यो आफै अनौठो छ नि त। तपाईँको आँखाको अगाडि 7 साल बाहिरले गरिदियो, जनयुद्ध बाहिरले गरिदियो, जनआन्दोलन बाहिरले गरिदियो, अनि तपाईँको राजनीति चाहिँ कसरी भित्रबाट हुन्छ त? अब बेतुका कुरा होइन यो। यस्तै हो, काङ्ग्रेस चलाएको षड्यन्त्र हो भन्दै भइगयो। काङ्ग्रेसको राज्य छ नि, बामेहरूले चलाएको हल्ला भन्दै भइगयो। यो गठबन्धन छ नि, 5 दलीय गठबन्धन भनिएको छ। यो गठबन्धन कस्तो छ, यहाँले कसरी हेर्नुहुन्छ? होइन, यो त अनैतिक गठबन्धन हो र अराजनीतिक गठबन्धन हो। अर्काको पार्टीका सांसद देखाएर प्रधानमन्त्री हुन खोज्नु त्यो अनैतिकता होइन, अलोकतान्त्रिक होइन त्यो। फेरि शेरबहादुरलाई त उहाँहरूले त संविधान बचाउनको लागि गरे भन्नुहुन्छ नि। त्यो त मैले अघि भनिहालेँ। अब उहाँहरू त्यही भन्नुहुन्छ। अब संविधान बचाउने असंवैधानिक तरिकाबाट, असंवैधानिक गतिविधिको प्रतिरोध असंवैधानिकै त त्यो रहेछ विधि। यसरी व्याख्या गर्दा छन् नेपालमा लोकतन्त्रको, कि उनीहरू मात्रै जान्दछन् भन्ने लाग्छ कि उनीहरूलाई, उनीहरू मात्रै बुझ्छन् कुरा भन्ने लाग्छ कि अरू सब मूर्ख भन्ने लाग्दो रहेछ उनीहरूलाई। एक दलको सांसदले अर्को दलको प्रधानमन्त्री बनाउँदै हिँड्नु लोकतन्त्र हो? त्यो चाहिँ त्यो संविधान व्यवस्था छ त्यस्तो? दल सम्बन्धी नियममा त्यस्तो व्यवस्था छ? होइन। यो सबै यिनीहरूको चाहिँ अराजनीतिक झगडा हो। जस्तो म भन्दै थिएँ, अनैतिकता पनि हो यो। अनि फ्लोर क्रसको अपराध यहाँ चाहिँ आकर्षित हुन्छ, यस्तो गर्नु पाइँदैन। माओवादी पार्टी खारिज भने के, कि आफू पनि दाबी गर्नु? त्यो माओवादी पार्टी खारिज गरेर उनीहरूले के पाउँछन्? यो सान्दर्भिक कुरा नै होइन, यो असान्दर्भिक कुरा हो। यसको कुनै अर्थ पनि छैन र मूल्य पनि छैन। व्यक्तिगत इगो हो त्यस भए होइन, केही खेल होला त्यहाँ। अब इगोको मात्रै कुरा भएन, किनभने उनीहरूले अन्टसन्ट कुरा पनि त्यहाँ भनिरहेछन्। किनभने उनीहरूले गरेको हरकत एकदमै गलत छ नि। एउटा जब मन्त्री पदको लागि उनीहरूले आफ्नो पार्टीलाई लात हानेका छन्।
होइन। अब माओवादीले त ती जम्मै मान्छेलाई त उचित स्थान दिइआएको विगत छ नि त। पार्टी अनेकचोटि फुटाउनेहरू हुन् तिनीहरू, गुटबन्दी गर्नेहरू हुन् तिनीहरू। बादललाई हामी जम्मैले चिनेकै छौँ। पार्टी फुटाए पहिला, वैद्यलाई अप्ठ्यारोमा पारेर फर्केर यहाँ आए। प्रचण्डलाई पनि चिनेका छौँ। प्रचण्डले उनीलाई गृहमन्त्री बनाइदिए, त्यो पनि गल्ती थियो। ठिक छ, तपाईँले एकचोटि गल्ती गरिहाल्नु, लाइनमा बस्नुहोस्। तपाईँ सुध्रिएको खण्डमा पार्टीले उचित मूल्याङ्कन गर्छ, यो थियो नि भन्नुपर्ने। तर घुवा पलाएर गृहमन्त्री दिदिए। अब उनले अहिले एन मौकामा प्रचण्डलाई लात मारिदिए। यो त कृतज्ञताको पनि पराकाष्ठा हो, अनैतिकता पनि हो। यसको कुनै अर्थ छैन नि। आदरणीय दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, नेपालमा व्यवस्थाहरू छिटो छिटो परिवर्तन भयो। व्यवस्थाभित्रका पात्रहरू पनि परिवर्तन भए, तर पात्रको चरित्र र व्यक्तित्व परिवर्तन हुन सकेन, जसका कारण देश सधैँ अस्थिरतामै रमाइरह्यो। यानि कि राजनीतिक दलहरूले जसरी जनताबाट जुन रूपमा एजेन्डा सहित, म्यान्डेट सहित प्राप्त गरेर सत्ता सञ्चालनमा आउँछन्, तर त्यो अनुसार पटक्कै काम गर्न सक्दैनन्। पछिल्लो राजनीतिक घटनाक्रम पनि त्यसैप्रति उद्धत छ। नेपालका दलहरू आफैभित्र हराइरहेका छन्, आफैभित्र रमाइरहेका छन्। जनताप्रति उत्तरदायी हुनुपर्ने बेलामा, जनताका यावत समस्याहरू समाधान गर्नुपर्ने बेलामा केवल सत्ता प्राप्तिका लागि, कुर्ची मोहका लागि मात्रै राजनीति गरे जस्तो देखिन्छ। खासमा नेपालको राजनीतिक व्यवस्था प्रणाली र यी राजनीतिक दलहरूले खेलेको भूमिकाका विषयमा आज हामी चर्चा गर्नेछौँ। साथसाथै विभिन्न राजनीतिक दलहरूभित्र देखिएका अन्तर्विरोध र अन्तरसङ्घर्ष केका लागि, यो विषय पनि उठान गर्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ, जो राजनीतिक विश्लेषक हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजन। धन्यवाद। धेरै रमाइलो निहालिरहनु भएको छ पछिल्लो राजनीतिक घटनाक्रम। के देख्नुहुन्छ यी राजनीतिक दलहरूको चरित्र, यिनीहरूले खेलेको भूमिका र जनताको जनस्तर? अब जनता त अब बिचरा उसको काम त भोट हालिदिने हो, नेता बनाइदिने हो, शहीद हुने हो, अनि कुटु कोदालो गर्ने हो, पेट पाल्ने हो, जनता सिद्धिको। अब त्यो जनताको ढाडमा टेकेर यहाँ पुगेका जो नेता भनेका छन्, तिनीहरूको मात्रै अब यो खेल हो। अब त्यो खेलोमेलोबाट हामीले चाहिँ मुक्ति पाउने जस्तो देखिएन। अब पछिल्लो पटक उनीहरूले चाहिँ सुविधाको बहुमत नहुनु समस्याको जड हो भन्थे। लौ त भनेर हामीले त्यो पनि दियौँ। अब परिस्थितिमा त केही पनि बदलाव आएन। त्यसकारण जबसम्म राजनीति चाहिँ एउटा पेसा हुन्छ, व्यवसाय हुन्छ, त्यो चाहिँ अब नेपालमा धन्दाको तहमा पनि छ। यो पेसा व्यवसायको रूपमा मात्रै छैन, एउटा धन्दा जस्तो। धन्दामा पनि एउटा नर्म्स हुन्छ भनेर मैले सुनेको छु। कसैले चाहिँ रिजर्भ गरेको धन्दामा काम गर्ने पात्रलाई चाहिँ मूल्य बढी पायो भन्दैमा अर्कोलाई दिँदैनन् अरे। त्यो रात जसले रिजर्भ गरेको हुन्छ त्यसैको हुन्छ अरे। त्यो धन्दामा पनि एउटा धर्म हुन्छ अरे। यिनीहरूको चाहिँ पार्टीमा पनि कुनै अनुशासन भएन, त्यतिसम्म पनि उहाँहरूको धर्म भएन पटक्कै केही पनि भएन। त्यो योलाई धन्दा बनाए त्यो कुरा पक्का हो, तर धन्दाभित्र पनि जस्तो डाकाहरूको पनि एउटा नियम हुन्छ भन्छ, एउटा अनुशासन, एउटा दायरा हुन्छ भन्छ। यिनीहरूमा चाहिँ केही पनि भएन। अब यो दलमा छन्, ऊ दललाई प्रधानमन्त्री बनाऊ भन्दै हिँड्छन्। अनि के गरेको यो भन्यो भने लोकतन्त्रको रक्षाको लागि भन्छन्। अब लोकतन्त्र त महत्त्वपूर्ण कुरा भयो। अब जनताको तपाईँको कुरा गर्नुभयो, अब त्यो तल जनता सुनिरहेको हुन्छ, जनताले पठाइदिनु पर्यो। उसले अब बा हो कि भन्ने हो नि त। फेरि लोकतन्त्र पटक पटक गएको छ। लोकतन्त्रमा त उसको फेरि अनुराग छ नि त। ओहो पक्का त्यही हो, पक्का त्यही हो। अब हो कि भन्ने कुरा भयो या। अब यसरी विषयलाई चाहिँ दिग्भ्रमित बनाउने र कुनै अनुशासन, त्यसको पद्धति, त्यसको आदर्श चाहिँ अनुसरण नगर्ने, जब राजनीति त्यस्तो हुन्छ भने अनि जे चित्र हामी देख्छौँ नेपालको राजनीतिमा, त्यही चिन्तनको परिणाम हो।
हामीले 7 साल यता धेरै व्यवस्था परिवर्तन गऱ्यौँ, त्यो पनि छिटो छिटो परिवर्तन गऱ्यौँ, तर यसलाई स्थायित्व दिन किन सकेनौँ? कहाँनिर चुकिरहेको छ? भने नि यसलाई पेसा बनाइयो। तपाईँको यो मिडिया छ, यसको लक्ष्य अर्कै छ भने त तपाईँ केही गर्दा पनि यसको धर्मको वरिपरि हुनुहुन्न नि, किनभने यसको लक्ष्य अर्कै छ। प्रोपोगेन्डा गर्ने छ कि कमाउने छ कि अब यो पत्रकारितालाई नै प्रवर्धन गर्ने छ कि के छ अब त्यो? कहिलेकाहीँ प्रस्तोतालाई पनि थाहा नहुन सक्छ। यो गेस्टलाई ल्याउनु भनिरहेको हुन्छ, यो समाचारलाई हेडलाइन बनाउनु भनिरहेको हुन्छ। अब किन यो गेस्टलाई ल्याउनु भनेको हो, किन यसलाई हेडलाइन बनाउनु भनिराखेको हो, सायद व्यवस्थापकलाई मात्रै थाहा हुन्छ। अब ऊ बाध्य छ बिचार, उसको कामै त्यसलाई यस्तो खालको गर्नु। त्यहाँ अगाडि कसलाई ब्यानर न्युज बनाउने, कसको फोटो राख्ने, फोटो राख्दाखेरि पनि कस्तो खालको फोटो राख्ने, कसैलाई डिफेम गर्नुपर्ने छ भने चिया खाइराखेको, बोतल मुखमा कोचिराखेको, किच्च गरिराखेको, यसो देखाइरहेको हुन्छ नि। तर त्यो जम्मैको पछाडि एउटा मकसद हुन्छ, कसैलाई डिफेम गर्नुपर्छ। जस्तो अब कहिलेकाहीँ चाहिँ कुनै नेताहरूको घरभित्रको एउटा यो मदिरा सेवन यस्तो गरिराखेको तस्बिर आइरहेको छ नि। हिजो चाहिँ सोसियल मिडियामा एउटा तस्बिर आइरहेको थियो, राष्ट्रपति ओबामा चाहिँ एउटा सामान्य होटलमा गएर अनि खानेकुरा साथीसँग सामान्य अरूसँगै बसेर, सानो हाम्रो यहाँको आरसी मोमो रेस्टुरेन्ट जस्तै देखिन्थ्यो हेर्दाखेरि पनि। अब हाम्रा नेताहरूको त त्यस्तो या त त्यस्तो होटलमा जाँदैनन् पहिलो कुरो, त्यसले नै एउटा मेसेज दिन्छ नि त। जस्तो ओबामा चाहिँ कहिलेकाहीँ सपिङ गरेर गइराखेको भन्ने देखिन्छ, कहिलेकाहीँ छोरीको फिस तिर्ने पैसा पुगेन र कम्पनीमा काम गर्न लागे भन्ने देखिन्छ। अब यी सब कुराहरू हाम्रो देशमा काहीँ पनि देखिँदैन नि। जबकि हाम्रो देशका नेताहरूले चाहिँ गर्नै पर्ने यो हो, किनभने यहाँको राष्ट्रपतिको भन्दा यहीँबाट काम गर्न गएको कोरियाको कामदारको डबल तलब हुन्छ भनेपछि त्यो देशको राष्ट्रपतिको तलब कति होला? यही कुरा अमेरिकी राष्ट्रपतिको पनि हो। तर त्यो चाहिँ कस्तो छ भने, जस्तो ओबामाकै कुरा गर्दाखेरि, ओबामा राम्रा लयर पनि थिए, उनको वार्षिक इन्कम चाहिँ $18 लाख थियो प्रेसिडेन्ट नहुँदा। प्रेसिडेन्ट हुँदा उनको इन्कम चाहिँ घटेर $12 लाख आयो। 6 लाख उनी घाटामा छन् यहाँ। अब यहाँ तपाईँ नेपालमा हेर्नुभयो भने कसको इन्कम कति छ र के इन्कमको आधारमा यिनीहरू चाहिँ प्राडो चढ्छन्, पजेर चढ्छन्, राजनीति गर्छन्, तपाईँ भन्न सक्नुहुन्न नि। 12 करोड 14 करोड एउटै मेयरको इलेक्सनमा खर्च हुन्छ भन्ने त तथ्याङ्क छ। विद्यार्थी युनियनको निर्वाचनमा 17 लाखसम्म खर्च भएको रेकर्ड छ। अब विद्यार्थी युनियनको निर्वाचनमा 17 लाख खर्च भनेको के होला भन्नु त? त्यो विद्यार्थीको त 1 रुपियाँ पनि इन्कम हुँदैन नि। ऊ त पढ्दैछ, घरबाट आएको, हाम्रो पालामा भने 300 दिएको हुन्थ्यो बाबाआमाले, अहिले ल अलिक खर्च महँगी बढ्यो 5000 दिएको हुन्छ र ल। अब घरबाट ल्याएको 5000 खर्च खाने मान्छेले 17 लाख कसरी खर्च गर्न सक्छ त? भनेपछि ऊ त्यहाँदेखि नै बाटो बिराउन थाल्यो। मन्त्री हुँदाको अन्तरालमा त ऊ डन नै भइसक्यो। यो नै नेपालको राजनीतिको जड र समस्या हो। चरित्रका कुरा भयो यहाँनिर, प्रतिबद्धताको। जस्तो प्रतिबद्धता चाहिँ ठुलो कुरा हुन्छ, काहीँ पनि कोही पनि प्रतिबद्ध हुनु जरुरी छ। जब प्रतिबद्ध भइँदैन भने त्यसपछि अब यस्ता कुराहरू हुन थाल्छन्। किन सुध्रन सकेन नेपालको राजनीतिज्ञहरूको चरित्र, यिनीहरूको व्यवहार? किनभने जनता नै दोषी त होइन नि? होइन, जनताको कुरा हेर्ने, जनता फेरि जनताको पनि 3टा तह हुन्छ नि, रैती हुन्छ, जनता हुन्छ, नागरिक हुन्छ। जनताको 3टा क्याटेगोरी हुन्छ। हाम्रो देशको जनता चाहिँ रैतीबाट बल्ल जनता भएको छ, ऊ नागरिक भएकै छैन। जब म नागरिक होइन भने त मैले मेरो भूमिका त खेल्नै सक्दिनँ नि। यिनीहरूको भूमिकाको कुरै हुँदैन। हुँदाहुँदै पनि कहिलेकाहीँ निर्वाचनको बेला, जनयुद्धको बेला उनीहरूले ठुलो पौरख देखाउँछन्। जनयुद्धको बेला अथवा जनआन्दोलनको बेला मैदानमा झन्डा लिएर निस्किन्छन्। निर्वाचनको बेला कहिलेकाहीँ यो सब प्रवृत्तिलाई पनि छलेर, किनभने जम्मै मनी माइन्ड मसलबाट निर्वाचन हुन्छ। जनता आफ्नो मत चाहिँ निर्वात दिन पनि सक्षम हुँदैन यो मनी माइन्ड मसलले गर्दाखेरि। कि उसलाई प्रलोभन दिइन्छ, मनी पठाइन्छ, कि उसलाई उसमाथि माइन्ड प्रयोग गरिन्छ।
अनेक त्रास देखाइन्छ माइन लगाएर, तिम्रो यस्तो गऱ्यो भने यस्तो हुन्छ यस्तो हुन्छ, परबाट चाहिँ यन्त्रले हेरिरहेको हुन्छ, कसलाई दिन्छौ त्यो देखिन्छ, भनेकोलाई दिएनौ भने कसरी बाँध्ता रहेछौ हामी पनि हेरौँला भनिदिन्छ। डराउनु परिहाल्यो। त्यहाँ एउटा मान्छे बसेको त्यहाँबाट क्यामेरा राखेको हुन्छ भन्दै हुन्छ, परबाट हेरिरहेको हुन्छ भन्ने हुन्छ। अब अबोध नागरिक हो कि भन्ने लाग्छ उसलाई। अब कि यो मनी कि त्यो माइन कि मसल भएन भने यही प्रयोग गर्ने हो। अनि यो तिनवटा हुने बित्तिकै त उसले त भनेको ठाउँमा त मतदानै गर्न सक्दैन। तर यसलाई पनि छलेर कहिलेकाहीँ चाहिँ उसले ठिक ठाउँमा भोट हालिदिन्छ र यिनीहरू कहिलेकाहीँ दण्डित हुन्छन्। जस्तो माओवादीकै कुरा गर्दा पहिलो संविधान सभामा प्रत्यक्षतर्फ 120 जितेको थियो नि त माओवादीले। त्यही जनता हो नि त, किनभने त्याग गरेर आयो, बलिदान गर्यो, जनयुद्ध गर्यो, सम्पूर्ण कुराहरू गर्यो, यसलाई रिवार्ड गर्नुपर्छ भन्ने जनताले ठान्यो। माओवादीले 120 पायो। तर जब ऊ पावरमा आयो, एमाले भन्दा काङ्ग्रेस भन्दा माओवादीको केही पनि फरक देखिएन। अनि यो पनि उही त रहेछ नि, झल्लाइहाले पनि उही रहेछ कुरा। किन माओवादी भने उनीहरूले माओवादीबाट मुह मोडे। माओवादीबाट मुह मोडेपछि दोस्रो संविधान सभामा त्यही माओवादीले 28 स्थान मात्रै जित्यो। अब यही कुरा मधेसवादीको हो। मधेसको कुरा पाहाडेले हामीलाई उठ्नै दिएनन्, हाम्रो प्रतिनिधित्व भने हो कि भन्ने लाग्यो मधेसका जनतालाई। घाप्प मधेसी प्रतिनिधिले हालिदिए, 52 स्थानमा विजयी बने। त्यही जनताले भोट हालेको हो नि। यहाँ आएर त यी मधेसी भन्ने त पाहाडे भन्दा पनि 1000 गुणा चाहिँ विकृत देखिए। हट त्यो त होइन रहेछ, यो त पाहाड मधेस जुदाउने कुरा रहेछ। वास्तवमा पाहाड भने पनि त्यही रहेछ, मधेस भने पनि त्यही रहेछ। आस्थाको आधारमा मतदान गरौँ भने तिनै मधेसका जनताले। अब मधेसी 52बाट खुम्चेर 11मा आयो। अब अहिले त मधेसीहरू माग्ने ठाउँमा आइपुगे। किनभने पाहाडे भन्दा पाहाडेले पनि स्वास्नीलाई बनाउने हो, मधेसीले पनि स्वास्नीलाई बनाउने हो। पाहाडेले पनि छोरालाई बनाउने हो, मधेसीले पनि छोराले बनाउने। मधेस पाहाड भन्ने त कुरै आएन नि यहाँ त। यो मधेस पाहाडको कुरा केही रहेछ, हामीलाई लडाउने खेलोमेलो रहेछ, छोडिदियो भाइ। मधेसीको कुरा गर्दा मधेसीले त यहाँसम्म गऱ्यो, दहेज पनि उसले सभासन्ति दियो। दहेज कति गाह्रो छ विश्वास गर्न, तर यही नै सत्य हो। कसैलाई मन्त्री बनाइदियो, सम्झिला तँलाई आपको मन्त्री बना देंगे, हमारे बेटा बेटी का आदान प्रदान करे भन्दै। पछिल्लो राजनीतिक घटना पनि यसैप्रति उद्धत हो। अब जनताको म कुरा गर्दै थिएँ, त्यसकारण जनताले कहिलेकाहीँ न्याय गर्छ। उसले चाहिँ दण्डित गरेर न्याय गर्छ, ऊ शहीद भएर न्याय गर्छ। ऊ जनयुद्धमा माओवादी त्यत्रो जनयुद्ध गर्यो, 17,000 मान्छे मरे। नेता त बिरलै मऱ्यो नि त्यहाँ, नेताका परिवारजनहरू पनि बिरलै मऱ्यो। अपवाद 2-3 जना, 5 जना भन्दा बढी त सङ्ख्या छैन त्यहाँ। मऱ्यो को त? जनतै। त्यसकारण जनताले यो तरिकाले आफ्नो भूमिका अदा गर्छ, गर्दैन भन्ने कुरा होइन। तर डेली चाहिँ ऊ गर्न सक्दैन, किन उसको त कुटो कोदालो छ नि त। उसले त उत्पादनसँग जोडिनुपर्छ। छोरालाई पढाउनु पर्यो, छोरीको बिहा गर्नुपर्ने छ, दहेज दिनुपर्ने छ, ऋण तिर्नुपर्ने छ। अनि रात दिन तपाईँको पछि लागेर जनताको जीवन चल्छ त? कोरियामा गएर पसिना बगाउनु पर्ने छ, यहाँ ऋण छ ब्याङ्कको। त जनताले हर दिन जनताले तपाईँलाई बोकिरहन सक्दैन। त्यसकारण जनताको भूमिका एकदमै अब सामयिक हुन्छ, अकेजन मात्रै हुन्छ जनताको भूमिका। यो सम्पूर्ण कुरालाई ठोस बनाउनु पर्ने नेतृत्वले हो। अहिलेको राजनीति पनि त्यतैतर्फ ढल्क्या हो, केही फरकै छैन नि। नेपालको राजनीति 2007 देखि यता तात्विक रूपमा सेम छ। राजाको बरु 29 वर्षे पालामा अलिकति डिसिप्लिन थियो, अनि अनुगमन हुन्थ्यो, र प्रशासनले, राजनीतिले, मन्त्रीहरूले पनि जवाफदेही हुनु पर्थ्यो। सिस्टम निरङ्कुश थियो। तर अघि मैले भनेको प्रवृत्तिले गर्दाखेरि आम मान्छेले राजनीतिको प्रतिफल पाउँथे, प्रशासनको प्रतिफल पाउँथे, न्यायको प्रतिफल पाउँथे। न्यायाधीशको सारा घुस खाने इत्यादि गर्ने कर्मचारीहरूको त जम्मैको सेम त्यही हो। तर त्यहाँ चाहिँ कालीकोटमा यस्तो भयो भन्ने सुनिन्छ, के भएको बुझ्नु भनेर चाहिँ दरबारमा सैनिक सचिव हुन्थ्यो। दरबारको सैनिक सचिवले राष्ट्रपति सदस्यलाई त्यो कुरा पुर्याउँदैन थियो। मेजर कहाँ पुर्याएको थियो? त्यहाँ शाही सैनिक क्याम्पमा एउटा मेजर हुन्थ्यो। त्यो जनतामाथि यस्तो पर्यो भन्ने सुनिन्छ, के हो बुझ्नु भन्ने। अब सेना त अनुशासन हुन्छ, उसले त माथि झुटो भन्नै सक्दैन। भन्यो भने कोर्ट मार्सल भइहाल्छ त्यहाँ त।
चौकन्ना हुन्थ्यो त्यहाँ। अब 3टा हुन्थ्यो त्यहाँ लोकल पनि, जिल्लामा पनि, सिडिओ, इन्सपेक्टर, मेजर। उसलाई हेरेर आउँथ्यो, उसलाई हेरेर आउँथ्यो। फेरि जनसम्पर्क अधिकारी भन्ने नि हुन्थ्यो त्यहाँबाट स्पाइङ काम गर्ने। अनि जम्मैका यस्ता संयन्त्र हुन्थे। कसैले सिंहदरबारप्रति आफ्नो दायित्व निर्वाह गर्नु, कसैले दरबारप्रति हुन्थ्यो, कसैको सेनापतिमाथि, कसैको आइजीमाथि, अनि माथि पनि राजाको भाइ हुन्थ्यो, राजकुमारीहरू हुन्थे। सबैले चाहिँ त्यो कुरा सुन्ने। जस्तो अहिले भनौँ न, अब प्रधानमन्त्रीलाई, अब राष्ट्रपतिलाई तपाईँले केही पनि कुरा कम्युनिकेट गर्न चाहनुहुन्छ, सम्भव छैन नि। आफ्नो पार्टीका भन्दा अरूले त त्यहाँ त पहुँचै पाउँदैनन् नि। अनि कर्मचारीभित्र पनि राजनीतिकरण छ। अनि होइन यो त कामरेड यो होइन, यो काङ्ग्रेसीहरूले चलाएको हल्ला हो भनिदिने बित्तिकै उस्तै प्रधानमन्त्री भएर बसिरहेछ त्यहाँ, हो कि भन्ने लाग्छ। अब फेरि त्यहाँ काङ्ग्रेसको सरकार छ भनेदेखि अनि यही लग्यो भने बामेहरूले चलाएको हल्ला होइन, यो हाम्रा विरोधीहरूको कुरा हो, त्यस्तो कुरामा तपाईँ नलाग्नुहोस्। अब आज सुनिरहेको छ नि, मेट्रोको आइजी के भने, डिआइजी भने कि के भने, 9 महिना कि 7 महिनामै 7 महिना फाल्यो। किन अरे भने एमालेलाई सहयोग गरेन अरे। एउटा दृष्टान्त मात्रै हो र त्यो सत्य नहुन पनि सक्छ, प्रोपोगेन्डा मात्रै पनि हुनसक्छ। तर यो प्रवृत्ति त छ। जस्तो हो, प्रहरीकै कुरा गर्दाखेरि प्रहरीको चाहिँ एआइजी एउटा मात्रै थियो। अब एउटा मात्रै एआइजी भएपछि त भोलिको आइजी यही हो भन्ने कुरा त क्लियर थियो नि। प्रतिस्पर्धा भएन त्यहाँ। अब उनीहरूको बिचमा प्रतिस्पर्धाको कुरा गुन्जाइस बन्दैन थियो। अब अर्को लगेर हालिदिए। अब तीभित्र होडबाजी हुन्छ, त्यहाँभित्र द्वेष हुन्छ, अनि अब घातक चाहिँ प्रतिस्पर्धाहरू हुन्छन्, चलखेल हुन्छ। अनि हाम्रो रमेश खरेलले भनेको थियो नि, पैसाको पोको नपुर्याउनेको पदोन्नति नै हुँदैन। यो भएपछि पैसाको पोको चाहिने हो। त यो सबैको मास्टर माइन्ड राजनीति हो। तर यही राजनीति देशभित्रैबाट चल्दैन, बाहिरबाट चल्छ भनिन्छ। कहिले उत्तरलाई दोष लगाइन्छ, कहिले दक्षिणलाई दोष लगाइन्छ, कहिले त्योभन्दा अलि परकोलाई दोष लगाइन्छ। वर्तमान राजनीति स्वाभाविकले चलाएको छ अथवा कतैबाट निर्देशित छ, के लाग्छ यहाँलाई? यो निर्देशित पनि होला, तर राजनीति शास्त्रको सिद्धान्त चाहिँ के हुन्छ भनेदेखि राजनीतिक परिचालनमा इनर फ्याक्टर चाहिँ प्राइमरी हुन्छ, आउटर फ्याक्टर चाहिँ सेकेन्डरी हुन्छ। जस्तो तपाईँ यहाँ होइन, तपाईँलाई कसैले चलाएको भन्दैला, कसैले नभन्ला भन्नु त छैन। बुद्धिजीवीहरूले पनि अरूले चलाएका हुन्छन् भनिदिन्छ नि, हामीलाई पनि भनेको छैन र, भनेकै छ। अरूले नै चलाएको होला लु, तर चलेको त म हुँ नि त, त्यसको जिम्मेवारी त मैले लिनु पऱ्यो नि। त्यस कारण राजनीतिमा पनि जस्तो भनौँ न, तपाईँहरूको यो धेरैले मलाई सोधिरहेको हुन्छ, यो आफै अनौठो छ नि त। तपाईँको आँखाको अगाडि 7 साल बाहिरले गरिदियो, जनयुद्ध बाहिरले गरिदियो, जनआन्दोलन बाहिरले गरिदियो, अनि तपाईँको राजनीति चाहिँ कसरी भित्रबाट हुन्छ त? अब बेतुका कुरा होइन यो। तपाईँलाई बाबुले पढायो, आमाको मिहिनेत छ, भाउजूको लगानी छ, तपाईँको लागि तपाईँ मात्रै स्वतन्त्र हुनुहुन्न नि। तपाईँ भोलि श्रीमती आउँछ, छोराछोरीका कुरा हुन्छन्, त्यो जम्मैलाई सेयर गर्नुपर्छ तपाईँले। कमाएको त तपाईँले हो, सुख गरेर दुःख गरेर दुनियाँ गरेर। तर यसको जवाबदेही त घरपति तपाईँले, मैले आज यति कमाएँ भन्नु पऱ्यो, बुवा मेरो यो अवस्था छ भन्नु पऱ्यो नि। तर मेजर त तपाईँ हो नि त। त्यो कसरी मैले न्याय गर्न सक्छु भन्ने कुरा त तपाईँले हिसाब गर्न सक्नु पऱ्यो नि। त्यस कारण बाहिरको प्रभाव, सम्पूर्ण कुरा, तपाईँको बजेटै नेपालमा बन्दैन। हाम्रो टोटल राजस्व, आज मात्रै रेडियोको मैले कुरा सुनिरहेको थिएँ, राजस्व योचोटिको इस्टिमेसन चाहिँ 10 खरबको थियो। युजुअली हाम्रो 8 खरबको बजेट हो। यो वर्ष 10 खरब यिनीहरूले अनुमान गर्छ। 10 मलाई लाग्छ 6 खरब पनि उठ्दैन होला। बाँकी त बाहिरबाट भर गर्नु पर्यो। 16 खरबको बजेट छ भनेपछि 10 खरब कहाँबाट आउँछ त? बाहिरबाट आउँछ, रेमिटान्सबाट एउटा आउँछ होला मान्यो होइन। बाँकी त कि ऋणबाट कि कोहीबाट, ऋण भने कि एडिबी होला कि आइएमएफ होला कि विश्व ब्याङ्क होला। ठ्याक्कै स्वार्थ के रहन्छ नेपालमा? राजनीतिक अस्थिरता बनायो भने उनीहरूको स्वार्थ कसरी पूर्ति हुन्छ? अब 2-3टा हुन्छन् त्यसका। एउटा त उनीहरूको रणनीतिक लक्ष्य हुन्छ। उनको रणनीतिक लक्ष्य अन्तर्गत नेपालको चाहिँ जियो पोलिटिक्सलाई प्रयोग गर्ने। जस्तो चाइनाको स्वार्थ के छ?
भन्दाखेरि एउटा त बेल्ट एन्ड रोड भयो, अर्को त एन्टी टिबेटियन एक्टिभिटीको नेपाल हब नबनोस्, उसको यो स्वार्थ छ। अब रणनीतिक लक्ष्य अन्तर्गत नेपालको जियो पोलिटिक्स आफ्नो अनुकूल बनाउने, तपाईँले जुन उत्तर दक्षिण अलि पर भन्नुभयो, त्यो अलि परको चाहिँ त्यो स्वार्थ छ उसको। किनभने भोलिको चुनौती त वेस्टर्न वर्ल्डको लागि त चाइना हो। चाइनासँग फेस गर्नको लागि नेपालको जियो पोलिटिक्स इम्पोर्टेन्ट छ। त्यसको लागि उनीहरूले नेपाललाई हेरिरहेको हुन्छ। अब भारतको त अब हाम्रो हरेक दृष्टिकोणले त्यो हरेक निकटताहरू पनि छन्। मैले देख्छु हाम्रो एउटा ट्रिटमेन्ट पनि यहाँ आउँदैन। अब तपाईँ देखिरहनुहुन्छ झलनाथ खनालको त्यति एउटा आखिर हुँदो रहेछ नि त, उहीँ पुग्यो निको भइहाल्यो भने, त्यति पनि यहाँ स्थिति छैन। अब धर्म कर्म स्थिति नभएरै गएको हो त उसो भए होइन, त्यो त व्यवहारले त्यही देखायो नि। जस्तो उनीहरूले त ढाडस दिनुपर्थ्यो, होइन हाम्रो देशको पनि स्वास्थ्य प्रणाली, हाम्रा पनि चिकित्सकहरू ठिक छन्, म यसमा भर गर्छु भनेर उनले त जानुपर्ने वीर अस्पताल हो नि। तर उनी जाँदैन। उनलाई थाहा छ वीर अस्पतालमा के भएको छ भनेर, कस्तो लठुवालाई त्यहाँ डाइरेक्टर बनाइएको हुन्छ। उनले त पैसा खाएर त्यो नियुक्ति गरेका छन् त, उनीहरूलाई थाहा छ नि त। उनीहरूलाई थाहा छैन र त्यो कुरा पक्का थाहा छ। त्यस कारण यिनीहरू कामका छैनन् भन्ने कुरा त थाहा छ उनीहरूलाई। अस्ति हाम्रो एउटा मिडिया क्षेत्रको साथीको आइरहेको थियो नि, हाम्रो रघु मैनालीको क्या अरे, होइन गुरु मैनाली बिते, रघु मैनाली आफै मिडिया क्षेत्रमा काम गर्ने हुन्। टिचिङ हस्पिटलको विदीर्ण एउटा अवस्था चाहिँ उनले त्यहाँ चित्रण गरिरहेको थियो। त यो अवस्था छ हाम्रो। यो सबैभन्दा बढी यस्तो गराउने त्यही नेतो भन्ने हो र सबैभन्दा बढी उसैलाई थाहा छ यो कुरा। त्यसपछि उसको त्यहाँ आस्था छैन, त्यहाँ विश्वासै छैन उसको। यसो गरे यस्तो गर्छ, फेरि पैसा कमाउनको मात्रै पनि उनीहरू जान्छन्। बिरामीको बाहना गर्ने, उनीहरूले त पैसा पाइहाल्छन्। केही नभए एकचोटि झलनाथको 2 करोड जति त गइहाल्छ, त्यसमा 75 लाख जति खर्च गर्छन्, बाँकी गोजीमा हालिहाल्छन्, अरू बच्छ धन्दा। अघि मैले भने नि। अब यस कारणले भारतको त आफ्नै स्वार्थ पनि, आफ्नो एउटा हाम्रो कल्चरल लिने दिनेको कुरा पनि भयो, होइन हाम्रो यो मधेस इत्यादि मात्रै भन्छन् यहाँ। मधेस सदेशको कुरा नै होइन यो। उता हाम्रो बाजुरा बैतडीतिर गयो भने, पिथौरागढतिर, देहरादुनतिर वैवाहिक सम्बन्ध आदान प्रदान यस्तो हुन्छ। साउथ बेल्टमा बिहारतिर, उत्तर प्रदेशतिर यस्तो हुन्छ। अनि इस्टर्न बेल्टमा गयो भने फेरि सिक्किम, दार्जिलिङ, नर्थ इस्टर्नतिर गयो भनेदेखि टिबेट। म अस्ति भर्खरै यहाँ पुगिरहेको थिएँ तातो पानीमा, सम्पूर्ण नेपालीहरूको आदान प्रदान पारिपट्टि हुँदो रहेछ। सबै जो सिन्धुपाल्चोकको त्यो लिपेङ क्षेत्रका जो बासिन्दाहरू हुन्, सम्पूर्ण उतै खासा के भन्छन् नि यिनीहरू। त यस्तो इन्टरलिङ्क इन्टररिलेसन छ हाम्रो। अब त्यसमा अब राजनीति पनि भारतको, अब अहिले त हिन्दुत्वको कुरा पनि छ। किनभने अब संसारभरि सबै धर्मका एउटा न एउटा राष्ट्र छन्। जस्तो इस्लाम राष्ट्रहरू के अरे 57 छन्, इसाई राष्ट्रहरू 152 जति छन्, जू राष्ट्र छ एउटा, 12-15वटा बुद्धिस्ट राष्ट्रहरू छन्। संसारमा हिन्दू राष्ट्र मात्रै कहीँ पनि छैन। 20% भन्दा बढी त विश्वमा हिन्दूहरूको सङ्ख्या पनि छ नि त। त्यस्तो बेलामा वाइ नट वान हिन्दू नेसन भन्ने पनि छ इन्डियाको। त्यो चासोमा इन्डिया छ, त्यो चासोमा पनि छ। किनभने फेरि यसलाई धर्मनिरपेक्ष बनाइदिएको फेरि त्यही इन्डियाले हो फेरि। किनभने हिजो अर्कै क्लिक त्यहाँको पावरमा थियो, उनीहरूको इन्ट्रेस्ट अनुसार यहाँ यी सबै सिस्टमहरू ल्याइयो। आज अर्कै पावर सेन्टर छ त्यहाँ। अब अहिले अर्कै पावर सेन्टर आयो। त्यो उनीहरूले, हामीले गल्ती गरेर, त्यो कर्नल बक्सीले भनेकै छ, हामीले जेएनयूबाट चाहिँ कम्युनिस्ट निर्यात गरेर हिन्दू राज्य र राज संस्था सिद्ध्याउँ भनेर उनले अन्तर्वार्तामै भने। त्यही कारणले अहिलेको व्यवस्था धर्मरायको होइन, त्यो कारणले हस्तक्षेपको हामी कुरा गर्दैथ्यौँ नि। धर्मराम त यो कहाँ धर्मराको छ र? हस्तक्षेपको हामीले कुरा गऱ्यौँ नि त। त्यो कारणले साउथको पनि हस्तक्षेप। किन हस्तक्षेप हुन्छ भन्दा यी कारणहरू छन्। साउथको त्यो छ, नर्थको त्यो छ, फारको पावर हुन्छ उसको फेरि त्यो छ।
डाक्टर साहब हामी छोटो विश्राममा जान्छौँ, विश्रामपछि दर्शक पनि हामी छोटो विश्राम लिन्छौँ, विश्रामपछि पुनः उपस्थित हुनेछौँ। छोटो विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। हामी कार्यक्रम आजको सन्दर्भमा छौँ र आजको सन्दर्भभित्र रहेर समसामयिक राजनीतिक घटनाक्रम र नेपाली राजनीतिज्ञका चरित्रका बारेमा चर्चा गरिरहेका छौँ। यसका लागि आज हाम्रो स्टुडियोमा प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ, जो राजनीतिक विश्लेषक तथा लेखक हुनुहुन्छ। उहाँलाई पुनः स्वागत गरौँ। डाक्टर साहब पुनः स्वागत छ यहाँ। ल धन्यवाद। अब केही राजनीतिक पार्टीभित्रका आन्तरिक चर्चा गरौँ। सबैभन्दा ठुलो दल नेकपा एमाले ऊ आफैभित्र रमाइरहेको छ, जसले गर्दा सत्ता सञ्चालन गर्न पनि असहज अवस्था सिर्जना भइरहेको छ। यहाँले के देख्नु भएको छ नेकपा एमाले भित्रको यो अन्तरसङ्घर्ष? खास कारण के हो यो? अब कारण त्यो सत्ता कलह हो, किनभने नेपालको व्यवसाय भनेकै राजनीति हो। सबभन्दा ठुलो उद्योग नै राजनीति हो नेपालमा। सबैभन्दा छिटो प्रगति हुने क्षेत्र नै राजनीति हो भन्छन्, सही हो यो? त्यही नै हो नि। जब सबै अहिलेसम्म भने अरबपति को छ त नेपालमा? सम्पूर्ण साधन स्रोत कोसँग छ त भन्दा त राजनीतिसँग छ। सबभन्दा राम्रो ऐस आराम कसले गरेको छ भन्दा त राजनीतिज्ञले गरेको छ। सबैभन्दा राम्रो एजुकेसन कसले पाउँछ त भन्दा राजनीतिज्ञका छोराछोरी। सबै डाक्टर इन्जिनियर को छन् त? उनीहरू नै छन्। त्यहाँ के भनिन्छ भने एक पक्षले सिद्धान्तको लडाइँ भन्छ, अर्को पक्षले होइन नितान्त पदको लडाइँ भन्छ। के देख्नुहुन्छ? मैले भनिहालेँ नि, सत्ताको यो कला हो। यो सिद्धान्तको होइन, विचार सिद्धान्त देश जनता केही पनि छैन यहाँ। कसरी लिनुभएको छ अध्यक्ष ओलीको यो कदम? सरकारको नेतृत्व पनि उहाँले नै गर्नुभएको छ, पार्टी पनि मिलाउन सक्नु भएको छैन। अब ओलीको कुनै पनि कदम शैली प्रस्तुति ठिक छैन, तर के गर्ने? निर्वाचित अध्यक्ष हुन्, प्रधानमन्त्री हुन्, विकल्प पनि छैन। अनि विकल्प किन छैन? विकल्प छ भन्दैमा तपाईँलाई यहाँबाट जबरजस्ती तपाईँको प्रश्न गर्ने तरिका भएन, हटाउन सक्छु तपाईँलाई? विकल्प हुँदो हो त भने पुस 5 मा प्रतिनिधि सभा विघटन गरेको मान्छे अहिलेसम्म त त्यही हुनुहुन्छ। होइन, विकल्प छ भनेर त विधिद्वारा पुष्टि गर्ने प्रणाली अपनाएको छ नि त। राजाको सिस्टम हो र यो। राजाले तँदेखि भइनस् भने सिद्धियो। अब यहाँ त तँदेखि भइनस् भन्दैमा ऊ हट्दैन। जब विकल्पको कुरा उठ्यो, माधव नेपाल एब्सेन्ट बसिदिए। त्यही बेला माधव नेपालले अहिलेको जस्तो शेरबहादुरलाई सपोर्ट गरेको भए त सिद्धिहाल्थ्यो नि कुरा। 123 मात्रै भयो, 138 चाहिन्थ्यो प्रधानमन्त्री हुनलाई। त्यसकारण यो त विधिको शासन हो नि त, लोकतन्त्र भने त। यस्तै हो राजनीति। होइन, यो विधिको शासनमा विधिले मात्रै, जस्तो ट्रम्प पनि त ओली जस्तै त हुन् नि। संसद भवनमा आगो लाउन पुगे ट्रम्प, तर कसैले केही गर्न सकेन नि। अन्त्यमा जनताले मतदानद्वारा छुट्टी गरिदिए, ट्रम्पको कहर सिद्धियो। हाम्रो ओलीको कुरा पनि त्यही हो। ओलीलाई त्यहाँ पुर्याएको हामीले हो र? एमालेकै सङ्गठित कार्यकर्ताले मतदानबाट त्यहाँ पुर्याएको होइन। तपाईँ एउटा प्रक्रिया पुर्याएर यहाँ आएको हुनुहुन्छ। अब तपाईँलाई मन पर्दैन यहाँको म्यानेजमेन्टलाई भने आज मन परेन, भोलिदेखि नआइज उसले पनि भन्नु सक्दैन। तपाईँले स्पष्टीकरण माग्नु पर्यो। तपाईँले के नराम्रो गरेको त्यो तपाईँलाई पुष्टि गर्नु पर्यो। प्रक्रियागत हुन्छ। प्रक्रिया तरिकाले मात्रै तपाईँलाई यहाँबाट भने त ऊ त एउटा प्रधानमन्त्री हो नि। अब भनिदिनुहोस्, एकापट्टि केपी शर्मा ओली, अर्कोपट्टि 5 जना पूर्व प्रधानमन्त्रीहरू, सङ्घर्ष चलिरहेछ त्यहाँनिर। साँच्चै प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक कदम चालेकै कारण यो अवस्था सिर्जित हो
अथवा नितान्त स्वार्थका लागि? होइन, कदम असंवैधानिक हो, त्यसमा दुई मत छैन। तर असंवैधानिक कदम चाल्ने ठाउँमा पुर्याउने फेरि यिनीहरू हुन्। जहाँसम्म 5 प्रधानमन्त्रीको कुरा छ, विदेशी हस्तक्षेपको कुरा उनीहरूले गरेका छन्। विदेशी हस्तक्षेप भन्ने चिज नेपालमा ल्याउने नै उनीहरू हुन्। फेरि केपी ओली त विदेशी हस्तक्षेपको विरुद्ध लडेर जनताको मत हासिल गर्न सक्षम भएका चतुर नेता हुन्। केपी ओलीको कुरा गर्दा त अब बाबुराम चाहिँ विदेशी हस्तक्षेप भयो भन्छन्। बाबुरामलाई नै माओवादीमा हुँदाखेरि रहले बाबुरामका लागि पटक पटक ममाथि दबाब दिने गरेछ भन्थे प्रचण्ड। प्रचण्डले त उहीँ बसेर जनयुद्ध गरे। एमसिसी विदेशी हस्तक्षेपकै धोतको भन्छन्, त्यसमा सही गर्ने आफै शेरबहादुर हुन्। अनि खोइ त मिल्यो कुरा यहाँसम्म भन्न थालियो कि राजतन्त्र नै ठिक रहेछ अहिले राष्ट्रपति प्रणाली भन्दा त भनेर नेताहरूले भन्न थाले। अब त्यो त कुनै नेताले मैले भनेको सुनेको छैन। प्रचण्डले भनेको सुन्नु भएको छैन? होइन, त्यो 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 पदको गरिमा उनीहरूले राखेका थिए भन्ने मात्रै सुनेको हो मैले चाहिँ। राजतन्त्र ठिक भनेको त मैले अहिलेसम्म सुनेको छैन। बरु राजतन्त्र नै ठिक भन्ने सब होइन, बरु राष्ट्रपतिको तुलनामा त राजा महाराजाले सम्मान राखेका थिए भनेको छ। उनले भनेको शब्द यही हो। सही हो यो शब्द? होइन, सही। प्रचण्डले यो अभिव्यक्ति दिनु ठिक छ? अब ठिक गलतमा डिबेट गरौँला, तर त्यो वास्तविकता हो नि। वास्तविकता देख्नु त्यो वास्तविकता हो। किनभने स्वयं प्रचण्ड भन्दा पनि सम्मान त सूर्यबहादुर थापाले मेन्टेन गरेको थियो नि त। किन यिनीहरू त के प्रधानमन्त्री छन् र यिनीहरू? त्यही कुरा राष्ट्रपतिको हो। उनले चाहिँ सत्य ओकल दिए। अब सही कि गलत त्यसमा डिबेट गरौँ। पक्का हो नि, एउटा प्रोफेसरै भन्नु न। आजको प्रोफेसर हुँदा त पञ्चायतकालको प्रोफेसर त 1000 गुणा माथि हुन्थ्यो नि। किनभने अहिले पार्टीको आधारमा प्रोफेसर दिइन्छ। मै भन्छु, म आफै प्रोफेसर हुँ। मेरा गुरु त्रिरत्न माना जस्तो म अर्को 100 वर्ष नै हुन सक्दिनँ। मै भन्छु। यसरी के भन्छु भने आजको प्रोफेसरको भन्दा हिजोको प्रोफेसरको सान माथि थियो। त्यसो भने मैले के गरेँ त? पञ्चायतको प्रशंसा गरेँ। अब मन्त्री बैठामा हौँ, मुख्य सचिव बैठामा हौँ, राजदूत बैठामा हौँ। आजको राजदूत त हिजोको राजदूतको पिउन बस्न सुहाउँदैन। मैले के भने त? प्रचण्डले यो सत्यतालाई त्यहाँ स्वीकार गरिदिए। किनभने आजभोलि राजदूत पद बजारमा किन्न पाइन्छ, सस्तो छ। हिजो त्यो सिस्टम थिएन। ऊ दरबारिया हुन्थ्यो, त्यो कुरा सत्य हो। तर ऊ काबिल पनि हुन्थ्यो, त्यो पनि सत्य हो। देशको प्रतिनिधित्व गर्न सक्थ्यो उसले। अब यहाँ त तपाईँको देखिहाल्नुभयो अस्ट्रेलियाको त्यो के आङफुटी कि के भन्ने शेर्पाको कुरा आइरहेको थियो। अब राजदूत थिइन्, मानव तस्करीको आरोप लागिरहेको छ उनीमाथि। अब त्यो तुलनामा त हिजोका राजदूतले त सम्मान राखेका थिए नि त। हिजो पनि गल्ती गरेका थिए, त्यही मध्ये एउटा किताब चोर राजदूत देखा पर्यो, तर 24 घण्टामा जागिर गयो नि त। यिनीहरूले त कार्यदल गठन गर्नु पर्यो। कार्यदल गठन गरेर राजीनामा दिन लगाइयो उनलाई। हिजो होइन, 24 घण्टाभित्र त्यो चोर राजदूत काठमाडौँ उतारिएको थियो हिजो। अघि मैले भने नि, हिजो चाहिँ मोनिटरिङ हुन्थ्यो, कन्ट्रोल मेकानिजम थियो। यो के गरेको भनेपछि जवाफ दिनुपर्थ्यो त्यहाँ। आज सबै स्वतन्त्र। अब अहिले त यस्तै हो, काङ्ग्रेस चलाएको षड्यन्त्र हो भन्दै भइगयो। काङ्ग्रेसको राज्य छ नि, बामेहरूले चलाएको हल्ला भन्दै भइगयो। यो गठबन्धन छ नि, 5 दलीय गठबन्धन भनिएको छ। यो गठबन्धन कस्तो छ, यहाँले कसरी हेर्नुहुन्छ? होइन, यो त अनैतिक गठबन्धन हो र अराजनीतिक गठबन्धन हो। अर्काको पार्टीका सांसद देखाएर प्रधानमन्त्री हुन खोज्नु त्यो अनैतिकता होइन, अलोकतान्त्रिक होइन त्यो। फेरि शेरबहादुरलाई त उहाँहरूले त संविधान बचाउनको लागि गरे भन्नुहुन्छ नि। त्यो त मैले अघि भनिहालेँ। अब उहाँहरू त्यही भन्नुहुन्छ। अब संविधान बचाउने असंवैधानिक तरिकाबाट, असंवैधानिक गतिविधिको प्रतिरोध असंवैधानिकै त त्यो रहेछ विधि। यसरी व्याख्या गर्दा छन् नेपालमा लोकतन्त्रको कि उनीहरू मात्रै जान्दछन् भन्ने लाग्छ कि उनीहरूलाई, उनीहरू मात्रै बुझ्छन् कुरा भन्ने लाग्छ कि अरू सब मूर्ख भन्ने लाग्दो रहेछ उनीहरूलाई। एक दलको सांसदले
अर्को दलको प्रधानमन्त्री बनाउँदै हिँड्नु लोकतन्त्र हो त्यो चाहिँ? त्यो संविधान व्यवस्था छ त्यस्तो? दल सम्बन्धी नियममा त्यस्तो व्यवस्था छ? होइन। यो सबै यिनीहरूको चाहिँ अराजनैतिक झगडा हो। जस्तो म भन्दै थिएँ, अनैतिकता पनि हो यो, अनि फ्लोर क्रसको अपराध यहाँ चाहिँ आकर्षित हुन्छ, यस्तो गर्नु पाइँदैन। ठिक छ, पार्टी ब्रेक गरेर 40% लिएर माधव कुमार नेपालहरू बाहिरियौँ, अनि त्यसलाई आफ्नो दल सम्बन्धी नियम कानुनमा टेकेर दल दर्ता गरौँ निर्वाचन आयोगमा, अनि सहकार्य गरौँ न, भइहाल्यो नि। त्यो स्वतन्त्र छँदैछ, त्यो स्वतन्त्र छँदैछ, गरौँ न उनीहरू, निर्वाचन आयोगमा जाउँ, हामी बोल्छौँ नि त्यसमा त। फेरि यो एउटा। अर्को, नेपाली काङ्ग्रेसलाई त प्रतिपक्षमा बस्ने आदेश हो, जनमत त त्यहाँ हो नि त। 5 वर्ष त यिनीहरूले सत्तामा च्याउनु उपयुक्त हुँदैन। गण्डकीमा देखिसक्यो। त्यो त जहीँ पनि भइगयो। अब गण्डकी भयो, उता प्रदेश सुदूरपश्चिममा भयो, कर्णालीमा भयो, अब ती पनि अब फ्लोरै क्रस गरिराखेको छ, खुल्लम खुल्ला भनिरहेछन्। अब त्यसको के दबाई छ? काठमाडौँमा त गैर संवैधानिक भयो, अनि त्यहाँ त्यस कारणले यो संविधान इत्यादि भन्ने कुरा होइन, यो यिनीहरूको यो सत्ता कलह हो। यसमा अब जस्तो केपी ओली नै गरेको पनि, अघि मैले भने सम्पूर्ण उनले गरेको केही पनि मिल्दैन, संविधानको पनि प्रतिकूल छ। तर विकल्प त दिनु पर्यो नि। अब विकल्प पनि दिन नसकेको अवस्था भयो नि। अघि मैले भने नि 123 मात्रै त पायो विकल्पले। त्यस कारणले सामना गर्नुपर्छ, झेल्नुपर्छ, त्यो नै लोकतन्त्र हो। ओलीले निर्वाचनमा जाउँ भनेर मिति तय गरेको त्यसमै ठिक थियो यो? होइन, त्यो ठिक गलत फेरि दलालले भन्छ, हामी त्यस्तो भन्न सक्दैनौँ। हामी त एउटा सिनारियो मात्रै देखाइदिन्छौँ। विकल्प थिएन, विकल्प दिन सक्दैनन् भने त निर्वाचन विकल्प होइन लोकतन्त्र? त्यो निर्वाचन विकल्प हो। त्यसैले मैले के भनेको छु भनेदेखि, अघि मैले भनेको जुन प्रवृत्तिगत मैले कुरा गरेँ, त्यसको सापेक्षतामा चाहिँ केपी ओलीले गलत गरेको भन्ने लाग्छ भने लोकतन्त्रमा प्रधानमन्त्रीलाई दण्ड दिने भनेको जनताले मात्रै हो। त्यो हिसाबले त तलै जानु पर्यो। तल समस्या के भयो भने संवैधानिक व्यवस्था छैन, संविधान त उल्लङ्घन गरेको छ प्रधानमन्त्रीले। त्यस्तो बेलामा अदालतले चाहिँ आदेश दिनु पर्यो। अब अदालतले चाहिँ एकपटक, अदालतमाथि नै प्रश्न उठ्न थालिसकेको छ। यसको कारण त्यही हो, किनभने सम्पूर्ण पदहरू किनबेच छन् नेपालमा, न्यायाधीशहरू पनि पैसा तिरेर त्यहाँ गएका हुन्छन्। आखिरमा जोडिने भनेको त्यहीँनिरै गएर हो। किनभने कोही कसैले पनि निष्ठापूर्वक काम गरेन नि त हाम्रो देशमा। बौद्धिकको त्यही हो, मिडियाको त्यही हो, राजनीति, किन राजनीति विकृत छ नि त। सम्पूर्ण नीतिको मूल नीति भनेको त राजनीति हो। अब राजनीति नै तपाईँको किनबेचबाट मन्त्री भइसकेपछि त, अनि उसले पनि किनबेचबाटै डाइरेक्टर बनाउँछ अथवा मुख्य सचिव बनाउँछ। अर्को रमाइलो प्रसङ्ग, माओवादी केन्द्रबाट एमाले प्रवेश गरेका नेताहरू, आफ्नै पार्टी आफूले सङ्घर्ष गरेर आफ्नो दुनो सोझ्याएका नेताहरू आज निर्वाचन आयोग पुगेर त्यही पार्टी अवैधानिक छ, खारेज हुनुपर्छ भनेर माग उठाइरहेछन्। यसलाई यहाँले कसरी हेरिरहनु भएको छ? अनि त्यो अराजनीतिक हो र त्यो अनैतिक माग हो त्यो, र असम्बन्धित पनि हो त्यो। माओवादी पार्टी खारिज भने के कि आफू पनि दाबी गर्नु? त्यो माओवादी पार्टी खारिज गरेर उनीहरूले के पाउँछन्? यो सान्दर्भिक कुरा नै होइन, यो असान्दर्भिक कुरा हो। यसको कुनै अर्थ पनि छैन र मूल्य पनि छैन। व्यक्तिगत इगो हो त्यस भए होइन, केही खेल होला त्यहाँ। अब इगोको मात्रै कुरा भएन, किनभने उनीहरूले अन्टसन्ट कुरा पनि त्यहाँ भनिरहेछन्। किनभने उनीहरूले गरेको हरकत एकदमै गलत छ नि। एउटा अब मन्त्री पदको लागि उनीहरूले आफ्नो पार्टीलाई लात हानेका छन् होइन। अब माओवादीले त ती जम्मै मान्छेलाई त उचित स्थान दिइआएको विगत छ नि त। पार्टी अनेकचोटि फुटाउनेहरू हुन् तिनीहरू, गुटबन्दी गर्नेहरू हुन् तिनीहरू। बादललाई हामी जम्मैले चिनेकै छौँ। पार्टी फुटाए, पहिला वैद्यलाई अप्ठ्यारोमा पारेर फर्केर यहाँ आए। प्रचण्डलाई पनि चिनेका छौँ, प्रचण्डले उनीलाई गृहमन्त्री बनाइदिए, त्यो पनि गल्ती थियो। ठिक छ, तपाईँले एकचोटि गल्ती गरिहाल्नु, लाइनमा बस्नुहोस्, तपाईँ सुध्रिएको खण्डमा पार्टीले उचित मूल्याङ्कन गर्छ, यो थियो नि भन्नुपर्ने। तर घुवा पलाएर गृहमन्त्री दिदिए। अब उनले अहिले एन मौकामा प्रचण्डलाई लात मारिदिए। यो त
कृतज्ञताको पनि पराकाष्ठा हो, अनैतिकता पनि हो। यसको कुनै अर्थ छैन नि। अब जसपा प्रवेश गरौँ, आधा दर्जन दलहरू मिलेर बल्ल बल्ल जसपा बनाएको थियो। आज फेरि फुटको सङ्घारमा छ, हामी एक ठाउँमा बस्न सक्दैनौँ भनेर निर्वाचन आयोगमा भनिरहेछ। यो जसपा पार्टी परिचालन र यिनीहरूको फुटलाई यहाँले कसरी हेरिरहनु भएको छ? अब यो मधेसवादी दलहरूको झन् जन्म नै खानका लागि भएको भनेको छु मैले। खान पनि यिनीहरू फेरि भुँडे भाग खाने हिम्मत गर्दा रहेनछन्। योचोटि प्रधानमन्त्री हुने पालो थियो महन्त ठाकुरको, अवसर थियो। अब हामीले क्याम्पेन पनि गरिदिएको थियौँ। मै नै हो त्यसको सुरु क्याम्पेन गर्ने, किनभने मधेसीलाई भएन, मधेसीलाई पनि रोइरहन्थे। पाहाडैले खायो, पाहाडैले खाइदियो। तपाईँले क्याम्पेन गर्नुभयो? होइन, मैले महन्तको पालो हो भनिदिएको थिएँ मैले। मेरो क्याम्पेन भने के, सार्वजनिक ठाउँमा बोलेको थिएँ। यही त हो नि। मलाई त कहीँ ठुल्ठुलो टिभीले बोलाउँदैनन्, पत्र पत्रिका मेरो लागि छापिँदैन, कुनै फोरममा मलाई बोलाउँदैनन्। यस्तै अहिले भन्दै नि, यस्तै फोरममा चाहिँ महन्तको पालो है म भनिदिन्थेँ होइन। तर उनले होइन म प्रधानमन्त्री हुन्न, यिनीहरूलाई मन्त्री बनाए हुन्छ भन्ने राजनीति खेलिदिए। त्यसपछि अदालत आइपुग्यो। त यिनीहरू चाहिँ एकदम निकृष्ट पदको लागि जन्मेका पार्टीहरू हुन् यिनीहरू। अब बाबुरामलाई त तपाईँले चिन्नु नै भएको छ। अब माओवादी हुँ भने त्यहाँबाट खेती गरेर प्रधानमन्त्री भए। माओवादी बाबुराम उहाँले आफूले कम्युनिस्ट भन्नै रुचाउनुहुन्न। त्यही त भन्छु। अब उनलाई प्रधानमन्त्री हुनुपर्ने त कुनै कारण थिएन। उनी कुनै आइडियोलग पनि थिएनन्, कुनै पार्टीको नेता पनि थिएनन्, संसदीय दलको नेता पनि थिएनन्। कसरी प्रधानमन्त्री भए त उनी? प्रचण्ड त दानी हुन् क्या, तिनलाई पनि प्रधानमन्त्री बनाइदिए। अब प्रधानमन्त्री भए, स्वाइनलाई पनि बनाए, जेठसाजुलाई पनि बनाए, सारा गराए। गलगिद्ध भइसकेपछि माओवादी आन्दोलनको सान्दर्भिकता सिद्धियो भनेर मधेसवादी हुन आइपुगे। अब यस्ता जालहाले अनि के मधेसवादी भने? यस्ता नि मधेसवादी हुन्छन्। यी त भातवादीहरू हुन् यिनीहरू त। नितान्त स्वार्थ। माओवादीको त्यही भयो होइन। कान्छा मामाको कुन गति, जेठा मामाको कुन गति, कान्छा मामाको भाङ्राको धोती भने जस्तो के हुन्छ यस्ताबाट? डाक्टर साहबसँग धेरै प्रसङ्गहरू उठाउनु मन थियो, तर निर्धारित समय सक्यो। हामी कङ्ग्रेसको प्रसङ्ग जोड्नै भ्याएन भएको छ। अर्को बसाइमा फेरि जोड्नेछौँ। यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, यसका लागि यहाँलाई विशेष आभार। ल, हस्, धन्यवाद। आदरणीय दर्शकबिन, आज हामी समसामयिक राजनीतिक घटनाक्रम, नेपाली राजनीतिक दलहरूका चरित्र र यिनीहरूले खेलिरहेको भूमिका विषयमा केन्द्रित रहेर बहस गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्थ्यो। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।